대숭을 쇼. 새누리 대숭을 쇼. 호글반디 대숭을 쇼. 새누리 대숭을 쇼.
यसको उत्कृष्ट निर्देशक उत्कृष्ट चाहिँ म्युजिक डाइरेक्टर यो मिनोबेट ट चलचित्रले चाहिँ हात पार्नु भएको छ तसर्थ ती नौ जना हाम्रो मनोनयनमा पर्नु भएका कलाकार प्राविधिकहरू र उत्कृष्ट निर्देशक र उत्कृष्ट म्युजिक डाइरेक्टरलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गुरुङ चलचित्र कर्मीहरूको तर्फबाट गुरुङ फिल्म एसोसिएसन नेपालको तर्फबाट उहाँहरूलाई मुरुमुरी धन्यवाद दिन चाहन्छु धेरै बधाई शुभकामना र सम्मान व्यक्त गर्न चाहन्छु यो यो खुसी यो चाहिँ एवार्ड एचिभमेन्ट केवल बुद्ध गुरुङ राजकुमार गुरुङ मि नोबेटा चलचित्रको मात्र होइन यो समग्र चाहिँ गुरुङ चलचित्र कर्मीहरूको चाहिँ सफलता हो गुरुङ चलचित्र कर्मीहरूको एवार्ड हो यो र गुरुङ चलचित्र कर्मीहरूको एवार्ड मात्र होइन गुरुङ समुदायको एवार्ड हो गण्डकी प्रदेशको एवार्ड हो यो हामीले यो प्राप्त गर्यौँ तसर्थ जब हामीले हाम्रो चलचित्रहरू कुनै पनि फेस्टिभलमा कुनै पनि एवार्डमा पठाउँदैनौँ पुर्याउँदैनौँ तबसम्म थाहा हुँदैन कि हामीले कुन खालको चलचित्र बनाइरहेको छ हाम्रो प्राविधिक कस्तो छ हाम्रो कलाकार कस्तो भइरहेको छ हाम्रो कथा वाचन कस्तो भइरहेको छ र हाम्रो चाहिँ प्रस्तुतिकरण कस्तो भइरहेको छ भन्ने कुरा अरू समुदायको मान्छेहरूले देख्दैन चलचित्र समाजको प्रतिनिधित्व हो हाम्रो समाजभित्रको संस्कार संस्कृति मूल्य मान्यता विश्व सामु देखाउने एउटै मात्रै माध्यम हो त्यो भनेको चलचित्र यो हाम्रो समाजको शक्ति हो चलचित्र एउटा मनोरञ्जन मात्र होइन चलचित्र एउटा सूचना पनि हो शक्ति पनि हो र एउटा प्रेरणाको स्रोत पनि हो यो तसर्थ हामी नेपालभरिकै आदिवासी जनजातिहरूले बनाएको चलचित्रहरूमा यसरी हामीले उत्कृष्ट डाइरेक्टर यो वर्षकै नेपाल आदिवासी यो वर्षकै आदिवासीहरूको बेस्ट डाइरेक्टर र बेस्ट म्युजिक डाइरेक्टर हाम्रै समुदायमा भएको छ तसर्थ फेरि ती दुवैजना उत्कृष्ट साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले यसले यो परम्पराले के गर्दछ भने अब हामीले यस्तो फेस्टिभलमा पठाइयो भने हामीले आफूलाई चाहिँ स्वघोषित वरिष्ठ स्वघोषित चर्चित आफ्नो फिल्म आफैले स्वघोषित चाहिँ सफल फिल्म चाहिँ हामीले आफूलाई भनिरहेको हुन्छ जब यस्तो फेस्टिभल यो आदिवासी जनजाति फेस्टिभलमा मात्र होइन हामीले अबको आगामी दिनहरूमा अमेरिकामा हुने फेस्टिभल युरोपमा हुने फेस्टिभल नेपालमा विभिन्न ठाउँमा हुने फेस्टिभलमा हाम्रो चलचित्रहरू जानुपर्छ हामीले त्यहाँ जाने त्यहाँको दर्शकहरू त्यहाँको चाहिँ जजहरूलाई मन जित्ने खालको फिल्म अर्थात् आम नेपाली आम जनसमुदाय र आम चाहिँ विश्वले मन पराउने चलचित्र तपाईँ हामीले गुरुङ चलचित्र कर्मीहरूले बनाउनु पर्ने त्यो जिम्मेवारी हाम्रोमा आइपुगेको छ जब मान्छे मैदानमा दौडिँदै दौडिँदै ऊ फर्स्टको सेकेन्ड भन्ने थाहै हुन्न नि होइन तसर्थ यस्तो आगामी दिनहरूमा हामी यस्तो कार्यक्रममा सहभागी हुन् भन्न म चाहन्छु र अलिकति छोटो म कुरा के भन्न चाहन्छु भने अब मेरो कार्यकाल पनि लगभग अब सकिँदैछ र त्यति मात्र होइन गुरुङ चलचित्रको इतिहास हिजो 52 सालबाट र अहिले 77 सालसम्म आइपुग्दाखेरि हामी 52 सालबाट यसरी चाहिँ गुरुङ चलचित्र निर्माण हुन लागेको चलचित्रको एनालाइटिक्स अहिले 77 सालमा आइपुग्दाखेरि जिरो भइसकेको छ अर्थात् 77 सालमा कुनै पनि गुरुङ चलचित्रको गतिविधि भएन अर्थात् 25 वर्ष अगाडिको गुरुङ चलचित्रको बिफोर कोभिड आफ्टर कोभिड भन्ने चाहिँ एउटा मनोविज्ञान मान्छेहरूमा निर्माण हुँदैछ अबको 25 वर्ष पछाडि गुरुङ चलचित्रको देखाउने गुरुङ चलचित्र मात्र होइन चलचित्र देखाउने माध्यमहरू पनि फरक हुँदैछ चलचित्र बनाउने शैलीहरू पनि फरक हुँदैछ दर्शकको मनोविज्ञान पनि फरक हुँदैछ र अबको 25 वर्ष पछाडि गुरुङ चलचित्र कहाँ हुन्छ कसरी गर्ने र यो चलचित्र पोखरालाई चलचित्रको नगरी कसरी बनाउने र यो शून्यबाट हामी अहिले शून्यमा छौँ जिरोमा छौँ र यो जिरोबाट कसरी उठ्ने हिजो हाम्रो अग्रजहरूले जसरी सुरुवात गर्नुभयो गुरुङ चलचित्र निर्माणको चाहिँ यो अभियान अब 25 वर्ष फेरि जिरोमा झरेको छ अब हामी बिस्तारै उठ्ने क्रममा छौँ बानी सर्ने क्रममा छौँ अब नयाँ सोच नयाँ रचना रूपान्तरणको क्रममा हामी अगाडि लागौँ हामी सम्पूर्ण चलचित्र कर्मीहरू एक भएर अन्तर्क्रिया गरेर विश्वमा चलचित्र कसरी मनाइरहेको छ नेपालमै पनि अरू जनजाति अरू समुदायले चलचित्र कसरी मनाइरहेको छ यी सब कुराहरू अध्ययन गर्दै बुझ्दै र एक आपसमा छलफल अन्तर्क्रिया गर्दै हामी अगाडि बढ्नुपर्छ र पोखराबाट गण्डकी प्रदेशबाट बन्ने चलचित्रको चाहिँ प्रतिनिधित्व गुरुङ फिल्म एसोसिएसन नेपाल चाहिँ भन्ने नै गर्नुपर्छ त्यसको लागि तपाईँ हामी सबै एकजुट भएर मिलेर पढेर बुझेर अगाडि बढौँ र यसरी अन्य फेस्टिभलहरूमा पनि हाम्रो चलचित्रहरूले चाहिँ एवार्ड पाउन सफल होस् व्यावसायिक रूपमा विभिन्न फेस्टिभलहरूमा हाम्रो चलचित्रहरू सफल होस् भन्ने शुभकामना दिँदै
फेरि पनि अन्तमा मलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको चाहिँ लागि छान्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद Best Story, Best Screenplay, Best Director. This is the best actor, Khemraj Ghale. Pakai beri apa berdiri hari maju, kisah cacing terharu,
हामीले उहाँको देख्न सकौ अ प्रेस म्युजिक द प्रेस डायरेक्टर यो अवार्ड हासिल गर्न हुने सबै सबैलाई हामी सम्मान गर्न गएका छौ ग्रीन फिल्म एसोसिएसन नेपाल जिफानबाट स्ट्रीम नेपाल च्यानल लाइक यो प्रश्नको लागि यो मौकाको लागि सर्वप्रथम त यो जुन 2021 नेपाल आदिवासी जनजाति महासंघका अमेरिका खिप्ना ले जुन यो आयोजन गर्नुभयो सम्पूर्ण प्रति हृदयदेखि धेरै धेरै धन्यवाद आभारी छु त्यसमा पनि मलाई अब यो इन्टरनेशनल अवार्ड 2021 ले मलाई उत्कृष्ट म्युजिक डाइरेक्टर मनोनित गर्नुभयो असाध्यै खुसी छु यो 28-29 वर्षको क्यारियरमा चाहिँ मैले मेरो सबभन्दा ठुलो उपलब्धि मानेको छु अहिलेसम्मलाई चाहिँ अति यो 28-29 वर्षको क्यारियरलाई चाहिँ जुन दुःखमा दुःख गरेको जुन स्ट्रगल पिरियड थियो त्यसलाई चाहिँ अहिले यो अवार्डले चाहिँ यो अचिभमेन्टले चाहिँ मलाई धेरै खुसी तुल्याएको छ आगामी दिनहरूमा पनि यस्तै खालको प्रगतिहरू हामी देख्न चाहन्छौँ धन्यवाद अझै पनि हजुरहरूको साथ माया साथ सपोर्ट चाहिँ यसरी नै पाइराखौँ धेरै धेरै धन्यवाद आदिवासी चलचित्र महासङ्घ अमेरिकाको जुन आयोजना हजुर आदिवासी चलचित्र फिल्म फेस्टिभलको बेस्ट डिरेक्टरको अवार्ड आज हजुरले हात पारिराख्नु भएको छ आज ग्रुप फिल्म एसोसिएसन नेपाल जापानको तर्फबाट पनि यहाँलाई बधाई दिँदै हुनुहुन्थ्यो पछाडि विभिन्न सङ्घ संस्थाबाट पनि प्रतिनिधिहरूले यहाँलाई बधाई दिँदै हुनुहुन्थ्यो यो बेस्ट डिरेक्टरको अवार्ड हात परिरहँदाखेरि र जुन आज तपाईँको हातमा सर्टिफिकेट अवार्ड दुइटै हामी देखिरहेका छौँ यहाँलाई कस्तो महसुस भएको छ त्यो बताइदिनुहोस् न एकदमै आभारी छु स्ट्रिम नेपालप्रति रोधी जुन कार्यक्रम आफ्नो संस्कार संस्कृतिलाई उजगार गर्ने हिसाबले जुन प्रकारको गाउँ गाउँमा लुकेका संस्कृतिहरूलाई प्रशिक्षण गर्दै हुनुहुन्छ त्यसको लागि एकदमै अग्रिम शुभकामना र हाम्रो चलचित्र महासङ्घ जो अमेरिकामा हाम्रो चलचित्र मिनोरीबाट नोमिनेसन भएर गयो र आज अवार्ड पाएका छौँ
एकदमै खुशी भन्दा पनि जिम्मेवार बोध भएको छ समग्र मान्छेले अब कसरी सोच्नु भएको छ म एकदमै खुशीको साथमा एकदमै जिम्मेवार बोध भएको महसुस भइराखेको छ आगामी दिनहरुमा हामीले जुन प्रकारको उद्देश्य जुन प्रकारको लक्ष्य हामी तमु जाति मात्र नभइकन यो राष्ट्रमा रहेर आफ्नो जातिको लागि आफ्नो भनौं न भाषा धर्म संस्कार संस्कृतिको लागि जुन प्रकारको पाइलाहरु अगाडि सार्ने क्रममा आज एउटा पाइला टेकेर जुन प्रकारको अवार्ड पाउन सफल भएको छु अझै पनि यस्तो पाइलाहरु लम्कनै गर्ने अवस्थामा मेरो संस्था गुरुङ फिल्म एसोसिएसन नेपाल मा अग्रज डाइरेक्टर साहबहरु पनि हुनुहुन्छ उहाँहरुको मार्गदर्शनलाई पदचाप गरेर अझै अगाडि बढ्ने एउटा अठोट लिएको छु र एकदमै खुशी पनि छु हजुर नवटा विधामा यहाँको चलचित्र निर्देशकबाट नोमिनेसनमा पर्न सक्नुभएको थियो त दुईवटा विधामा यहाँले चाहिँ अवार्ड हात हजुर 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 यो नोमिनेसनमा तपाईहरुले कसरी चाहिँ जुन प्रयास कसरी गर्नुभयो र त्यसपछि आयोजक टिमलाई चाहिँ तपाईहरुले कसरी सम्झिनुहुन्छ एकदमै आयोजक टिमप्रति त हामी एकदमै आभारी छौँ अब अहिले तपाईँको जति पनि कुराहरू बजारमा आएको मिडियामा आएको कुराहरू मलाई पनि लाग्थ्यो म यो कर्ममा लागिरहँदाखेरि जसको पहुँच छ जसको पैसा छ उसले मात्रै एवार्ड पाउँछ भन्ने जुन भनाइहरू थियो मलाई पनि लाग्थ्यो अब मसँग पैसा पनि छैन मसँग कुनै पहुँच पनि छैन मेरो चलचित्रहरू त्यहाँ कसरी पुग्ला मलाई पनि लागिराखेको थियो गुरुङ फिल्म एसोसिएसन नेपालले एउटा सूचना जारी गर्यो र मैले मेरो प्रड्युसरज्यूहरूसँग सल्लाह गरेँ र लो त्यहाँ यस्तो यस्तो प्रकारको कार्यक्रम रहेछ हाम्रो चलचित्र चाहिँ त्यहाँ पठाउँ भनियो र जुन प्रकारको जुरीहरूले मलाई चाहिँ अमेरिकाबाट पनि मैले नचिनेको व्यक्तिहरूले पनि मलाई फोन गर्नुभयो र आदिवासी चलचित्र महासङ्घ काठमाडौँबाट हाम्रो अमृत सुनारजी हुनुहुन्छ अध्यक्ष उहाँले पनि मलाई बधाई दिनुभयो यस्तो प्रकारको चलचित्र किन तपाईँले लुकाएर राख्नुभएको यस्तो प्रकारको संस्कृति बोकेको यस्तो प्रकारको मौलिकता बोकेको चलचित्र तपाईँले किन तपाईँ चाहिँ बाहिर आउनुहुन्न भन्ने कुराहरू धेरै कुराहरू गर्नुभयो म एकदमै गर्वको फिल गरेँ र त्यहाँ पनि तपाईँको चाहिँ प्रतिस्पर्धा विविध कुराहरू त्यहाँ हुँदो रहेछ भन्ने कुरा मैले पनि थाहा पाएँ र एकदमै सत्य र तथ्य तरिकाले चाहिँ एकदमै चलचित्रलाई चाहिँ त्यहाँ छनौट गरेर अमेरिकामा पठाइयो अमेरिकामा पनि धेरै कुराहरूमा धेरै विधाहरूमा चाहिँ हाम्रो चलचित्रले एवार्ड पाएको कुरा पनि बाहिर आएको थियो तर त्यहाँ पनि त्यस्तै हो सबैलाई भाव पुऱ्याउनु पऱ्यो विविध कुराहरू हुनु पऱ्यो र मलाई प्रोसेसिङको कुरा भन्नुपर्दाखेरि श्री जिफानले चाहिँ सूचना जारी गर्यो आदिवासी चलचित्र महासङ्घमा गएर चलचित्र बुझाइयो त्यहाँको जुरीले मेरो चलचित्रलाई छनौट गर्यो अब छनौट मात्रै गरेन कि मलाई एकदम यथार्थ कुरा भन्नुपर्दा युएसबाट मलाई एकदमै कलाप्रेमी साथीहरू र त्यहाँका अध्यक्षज्यू मेरो भाइ विजय गुरुङले पनि मैले चिनेको थिइनँ उहाँलाई उहाँले मलाई के भन्नुभयो भने त्यति बेला मात्रै मलाई खुसी लाग्यो कि हामीले अहिलेसम्म कति चलचित्रहरू कति आदिवासीको चलचित्रहरू यहाँ आएको थियो तर गर्वले गुरुङ भनेर छाती फुलाउने समय चाहिँ यो भयो दाइ एकदमै यो समयमा हामी अमेरिकावासी जति पनि गुरुङहरू छौँ एकदमै गुरुङ भनेर बल्ल तपाईँको चाहिँ छाती फुलाएर हिँड्न पाइयो दाइ भनेर त्यो भन्दाखेरि बल्ल ऊ म पनि केही रहेछु कि रे भन्ने चाहिँ सोच चाहिँ भयो र अझै पनि एकदमै आभारी छु मेरो विजय भाइ मेरो सोल्टी हुनुहुन्छ प्रेम सोल्टी उहाँले उहाँहरूको अथक प्रयास गौतमजी हुनुहुन्छ उहाँहरूको अथक प्रयास हामीले केही नजान्दा नजान्दै पनि उहाँहरूले जुन प्रकारको मार्गनिर्देश गरेर आज चलचित्रले सफल प्राप्त गरेको छ सबै सबैप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु एकदमै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई र सम्पूर्ण नोमिनेसनमा पर्न सफल एकदमै सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धेरै धेरै हस् थ्याङ्क यू थ्याङ्क यू